हामीले कुनै पनि आत्मिक कुरा बुझ्नको निम्ति पावलको पत्रलाई हामीले पढ्नु जरुरी पर्छ र उहाँले लेख्नु भएको पुस्तकलाई तपाईँ र मैले अनि मनन गर्नु जरुरी पनि पर्छ। हामी पहिलो थिस्सलुनी 5 अध्यायको 23 पदलाई हामी पढ्नेछौँ र आजको वचनको सेवाकालाई हामी सुरु गर्नेछौँ। शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखो तुल्याउन् र तिमीहरूको समस्त आत्मा प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहन्। आजको वचनको सेवाकाई अनि छोटो इन्ट्रोबाट हामी सुरु गर्नेछौँ। यहाँ सबैजनालाई जय मसी। मेरो युट्युब च्यानलमा तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकन दबाइकन मलाई सहायता गर्नुहोस्। अनि अनुरोध गर्न चाहन्छु भिडियो सुरुदेखि अन्तिमसम्म तपाईँले हेर्नुभयो भने तपाईँले बुझ्न पाउनुहुनेछ। हामीले अघिल्लो भिडियोमा हेरेका थियौँ रोमी 3 अध्यायको 23बाट हामीले अस्तिको अघिल्लो भिडियोमा हामीले हेरेका थियौँ कसरी मानिस पतित भयो र परमेश्वर र मानिसको सम्बन्ध टाढा भयो भन्ने कुरा तपाईँ र हामीले हेरेका थियौँ। सुसमाचार भन्ने शब्दबाट तपाईँ र हामीले हेरेका थियौँ। हामीले उत्पत्तिको पुस्तकको 3 अध्यायको त्यसको 23 र 24 पदमा हामीले के पढ्दै थियौँ भने मानिसलाई परमेश्वरले आफ्नो उपस्थितिबाट टाढा बनाउनु भयो र जुन अदनको बगैँचा परमप्रभुले मानिसको निम्ति बनाउनु भएको थियो र त्यो बगैँचामा मानिसहरू फेरि फर्केर नजाओस् र त्यहाँ जीवनको रुखको फल खान नपाओस् भनेर परमेश्वरले अग्निमय तरवारको अनि सुरक्षा त्यो ठाउँमा राख्नु भएको अन्त बार लगाउनु भएको भन्ने कुरा तपाईँलाई हामीले हेरिरहेका थियौँ। आज तपाईँ र हामी त्यसकै बारेमा चर्चा गर्नेछौँ। आजको वचनको टपिक छ, शीर्षक छ मानिसको संरचना र अवस्था। यसको बारेमा तपाईँ र हामी हेर्न गएका छौँ। अनि आज तपाईँको बिचमा विशेष गरी म दुईवटा बुँदा लिएर आएको छु। एउटा चाहिँ मानिसले पाप गर्नुभन्दा अगाडिको अवस्था र अनि अर्को चाहिँ मानिसले पाप गरिसकेको पछाडि अनि मानिसको जीवनमा मानिसको जीवनको अवस्था। यो दुईवटा बुँदा म तपाईँको बिचमा आज भन्न मन लाग्यो। सबैभन्दा पहिला अब मानिसले आदम र हव्वाले परमेश्वरको विरुद्धमा पाप गर्नुभन्दा पहिला अन्त परमेश्वरको नजरबाट टाढा हुनुभन्दा पहिला र उत्पत्ति 3 अध्यायको 1, 2, 3, 6 पदसम्म त्यहाँ लेखेको वचन अनुसार अनि परमेश्वरको अनि मानिसको पनि शत्रु हो र परमेश्वरको पनि शत्रु हो दियाब्लस, जसले सर्पको रूप धारण गरेर मानिसलाई पापमा फसाउनु भन्दा पहिला अब मानिसको जीवनको अवस्था कस्तो थियो त्यसलाई हामी तपाईँ र हामीले हेर्ने नै छौँ। त्यसको बारेमा आज तपाईँ र हामी चर्चा गर्नेछौँ। मानिसले पाप गर्नुभन्दा पहिला चाहिँ के थियो अनि मानिसको शरीर कसरी अनि बन्द छ भन्ने कुरा तपाईँ र हामी हेर्नेछौँ। मानिसको शरीरमा 3वटा कुरा हुँदछ, आत्मा, प्राण, शरीर। यी 3वटा कुरा बनेर या त यो 3वटा कुरा मिलेर मानिसको शरीर बन्दछ। आत्मा, प्राण अनि शरीर, यो 3वटालाई एकीकृत भएर नै यो 3वटा एउटै भएर अनि बल्ल मानिसको शरीर चाहिँ बन्न पुग्छ या त बन्दछ। अब यसलाई बुझ्नुको निम्ति तपाईँ र हामीले 3वटा कुरा हेर्न पर्ने हुन्छ, विशेष गरिकन प्राण, आत्मा अनि शरीर। अनि परमेश्वरको विरुद्धमा मानिसले आदम र हव्वाले पाप गर्नुभन्दा पहिला अब मानिसको सृष्टिको अवस्था कस्तो थियो भन्ने कुरा तपाईँ र हामीले हेर्नेछौँ। सृष्टिमा मानिसको शरीर, प्राण र आत्मा यो 3वटै कुरा असल थिए। तपाईँ र हामीले उत्पत्ति 1 अध्यायको 31 पदमा पढ्छौँ भने के पाउँछौँ भने परमेश्वरले सबै कुरा बनाउनु भयो र हेर्नुभयो अनि त्यो सुन्दर थियो र साह्रै असल थियो अरे, अति नै सुन्दर थियो। किनभने त्यतिखेर मानिस पापमा मरेको थिएनन् अनि मानिसको शरीर पनि असल थियो, प्राण पनि असल थियो अनि आत्मा पनि असल थियो। अब हामी पहिलो बुँदामा के हेर्नेछौँ, पहिलो नम्बरमा आत्मा जिउँदो थियो। अब सबैभन्दा पहिला मानिसले पाप गर्नुभन्दा अगाडि परमेश्वरको विरुद्धमा परमेश्वरले नखानु भनेको रुखको फल खानुभन्दा अगाडि मानिसको आत्मा के थियो त? जीवित थियो या त जिउँदो थियो।
र अब त्यो जिउँदो आत्माले चाहिँ जहिले पनि परमेश्वरको महिमा गर्ने गर्थ्यो र परमेश्वरसँग संगति गर्ने गर्थ्यो। नम्बर 2 मा प्राणमा 3वटा भागहरू हुन्छन्, हामी त्यसलाई पनि हेरौँ। हामीले के हेरेका थियौँ? प्राण, आत्मा, शरीर। अथवा आत्मा, प्राण अनि शरीर। मैले तपाईहरुको बीचमा आत्माको बारेमा बताएँ। आत्मा के थियो त? जीवित थियो, जिउँदो थियो र ऊ चाहिँ परमेश्वरसँग संगति गर्दा थियो। अब नम्बर 2 मा प्राण। अनि प्राणलाई चाहिँ 3 भागमा विभाजित गरेको छ। एउटा चाहिँ दिमाग, प्राणभित्र के हुन्छ? एउटा चाहिँ दिमाग, अनि अर्को इच्छा, अनि त्यसको पछाडि भावना। प्राणभित्र के हुन्छ? दिमाग हुन्छ, अनि इच्छा हुन्छ, अनि भावना हुन्छ। यो 3वटा कुरा चाहिँ प्राणभित्र हुने गर्छ। परमेश्वरको स्वरूपमा सृजना गरिएका प्राण भएकोले यता परमेश्वरको प्रतिरूप र स्वरूपमा सृजना भएको यता सृष्टि भएको प्राण भएको हुनाले परमेश्वरको दिमाग, इच्छा र भावना अनुसार नै मानिसमा असल काम गर्ने प्रवृत्ति हुन्छ। किनभने परमेश्वरले मानिसलाई आफ्नै प्रतिरूपमा सृजना गर्नुभएको, आफ्नै स्वरूपमा बनाउनु भएको कारणले गर्दाखेरि अब मानिसमा के छ त? दिमाग छ, इच्छा छ, अनि भावना छ। अनि प्राण, अनि यो दिमाग, इच्छा अनि भावना अनुसार नै मानिसले चाहिँ आफ्नो जीवनमा असल काम गर्ने प्रवृत्तिलाई खडा गराउँदछ, अथवा प्रवृत्ति बनाउँदछ। अब नम्बर 3 मा छ अनि शरीर। अनि के थियो त? शरीर असल थियो र ऊ अविनाशी थियो। अन्त शरीरमा मृत्यु भन्ने कुरा थिएन, विनाश भन्ने कुरो थिएन। ध्यान दिनुस् है। जब मानिसले परमेश्वरको विरुद्धमा पाप गरेको थिएनन् त्यति बेला अनि मानिसको आत्मा के थियो त? जीवित थियो र परमेश्वरसँगै संगति गर्ने गर्थ्यो। अनि त्यसको पछाडि अनि प्राणमा के छ? प्राणमा 3वटा कुरा छ, दिमाग, इच्छा अनि भावना। अनि यो 3टा कुरा परमेश्वरको प्रतीक भएको कारणले, परमेश्वरको प्रतिरूपमा सृजित भएको कारणले गर्दा आज यो 3वटा कुराबाट मानिसको जीवनमा के हुन्छ त? असल काम गर्ने प्रवृत्ति खडा हुने गर्छ। अनि नम्बर 3 मा चाहिँ के थियो त? अनि शरीर असल थियो र अविनाशी थियो। अन्त शरीरमा मृत्यु भन्ने कुरो थिएन। यो चाहिँ पाप गर्नुभन्दा अगाडि परमेश्वरले नखानु भनेको रुखको फल नखानु भन्दा अगाडिको थियो। अब परमेश्वरले नखानु भनेको रुखको फल खाइसकेको पछाडि अन्त मानिसले आज्ञा उल्लङ्घन गरे र पापले मान्छेको जीवनमा प्रवेश गरेको पछाडि, अब परमेश्वरबाट टाढा भइसकेको पछाडिको अब मानिसको अवस्था कस्तो छ त्यसलाई हामी हेरौँ। पापमा परेको मानिसको आत्मा मर्यो, प्राण भ्रष्ट भयो र शरीर विनाशी र मरणशील बन्यो। ध्यान दिनुस् है। जसै मानिसले परमेश्वरले नखानु भनेको रुखको फल खाए अनि परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे अनि तुरुन्तै के भयो त? पापले मानिसको जीवनमा प्रवेश गर्यो अनि पापको ज्याला के हो त? मृत्यु हो। रोमी 3 अध्यायको रोमी 6 अध्यायको 23 पदमा तपाईलाई मैले पढ्न के पाउँछ भने पापको ज्याला चाहिँ मृत्यु हो। अनि जसै आदम र हव्वाले परमेश्वरको विरुद्धमा पाप गरे अथवा परमेश्वरले नखानु भनेको फल खाए, आज्ञा उल्लङ्घन गरे अनि तुरुन्तै अनि पापले चाहिँ मानवको जीवनमा बास गर्यो, अन्त मृत्युले बास गर्यो। अनि जसै पापले मानिसको जीवनमा बास गरेको पछाडि के भयो? मान्छेको आत्मा मर्यो अनि प्राण चाहिँ के भयो त? भ्रष्ट भयो अनि शरीर के भयो? अनि विनाशी भयो। हेर्नुहोस् है। जसै परमेश्वरको आज्ञा उल्लङ्घन गरेर पापले प्रवेश गर्यो अनि तुरुन्त के भयो त? अब त्यो परमेश्वरसँगै संगति गर्ने आत्मा के भयो त? जिउँदो आत्मा के भयो? मर्यो, मृत्युमा परिणत भयो। अनि त्यसको पछाडि अब यो 3वटा भावना बग्ने कुराहरू, 3वटा पोइन्टलाई बग्ने कुराहरू के थियो? दिमाग, इच्छा अनि भावनामा चाहिँ के आयो त? भ्रष्ट भयो। उसको इच्छा पनि भ्रष्ट भयो, दिमाग भ्रष्ट भयो अनि भावना पनि भ्रष्ट भयो। अनि प्राण चाहिँ के भयो त? भ्रष्ट भयो भन्ने कुरा तपाईले हामीले पढ्न पाउँछौँ। र अर्को चाहिँ अब शरीर चाहिँ के भयो? विनाश भयो, अथवा शरीर नष्ट भयो अनि शरीर माटोको शरीर माटोमा नै मिल्न थाल्यो।
आदम र हव्वालाई परमेश्वरले भन्नुभएको थियो तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। तपाईँ हामीले उत्पत्ति 2 अध्यायको 17 पदमा पढ्यौँ भने आज त्यहाँ हामीले के पढ्न पाउँछ? परमेश्वरले आदम र हव्वालाई आफ्नो प्रतिरूपमा बनाउनु भएको, सृजना गर्नुभएको मानवलाई चाहिँ अनि त्यो सुन्दर बगैँचामा, अदनको बगैँचामा राख्नु भएको थियो र त्यहाँ परमेश्वरले भन्नुभयो सबै रुखको फल तिमीले सङ्कोच नमानी खाए हुन्छ, तर यो बगैँचाको बीचमा जुन रुख छ, जुन जीवन र असल र खराबको ज्ञान दिने रुख छ, त्यो रुखको फल चाहिँ नखानु। जुन दिन तिमीहरू खान्छौ निश्चय तिमीहरूमा मृत्युले बास गर्नेछ, त मृत्युमा तिमीहरू जान पर्नेछ भनेर परमप्रभुले मानिसलाई आज्ञा दिनुभएको थियो। तर मानिसले त्यो रुखको फल चाहिँ खायो है। परमेश्वरले दिनुभएको आज्ञालाई चाहिँ मानिसले उल्लङ्घन गरेको छ। तर मानिसलाई त्यो फल खानुको निम्ति कसले उस्काएको छ भनेदेखिलाई शैतानले के भन्यो त? परमेश्वरले नखानु, खाइस् भने त मर्नेछस् भनेर परमप्रभुले मानिसलाई भन्नुभयो। अनि अब मानिस र अनि परमेश्वरको बीचमा अब शैतान के भएछ? खडा भएको छ। र शैतानले त्यहाँ के भनेर उसले चाहिँ अनि मानिसलाई उस्काउँदैछ भने परमेश्वरले तिमीलाई नखानु भनेको रुखको फल खायौ भने तिमीहरू मर्दैनौ, तिमीहरू जिउँदै हुन्छौ। अनि परमेश्वरले भन्नुभयो तिमीहरूलाई रुखको फल नखानु भनेर भन्नुभएको छ भनेर शैतानले अनि सोध्यो। अनि आदम र हव्वाले के भन्नुभयो? हो, परमप्रभुले हामीले रुखको फल नखानु भन्नुभएको छ। यदि हामीले रुखको फल खायौँ भने हामी चाहिँ मर्छौँ, त्यसै कारण हामी रुखको फल खाँदैनौ। तर शैतानले के भन्यो? होइन, तिमीहरू मर्दैनौ। अन्त मानिसको बीचमा उसले झुक्क्याउने काम गर्यो र मानिसलाई लोभ्याउने काम गर्यो र उसले के भन्यो? मर्दैन भन्यो। अनि अर्को शब्द चाहिँ के भन्यो? तिमीहरूको फल खाए तिमीहरू परमेश्वर जस्तै हुन्छौ भनेर शैतानले मानिसलाई भनिदियो। अनि त्यसै कारणले अनि मानिसले त्यो रुखको फल चाहिँ टिपेर खायो र मानिसमा चाहिँ अनि मृत्युले पास गर्यो। जसरी त्यो रुखको फल टिपेर खाए अनि मानिसको आत्मा के भयो? मर्यो, आत्मामा मृत्यु आयो। अनि प्राण चाहिँ के भयो? भ्रष्ट भयो। अनि शरीर विनाश भयो। विनाश भने कुहिएर जान्छ। पोल्यौँ भने खरानी बन्छ, एक दिन त्यो माटो बन्छ। खाल्टोमा हाल्यो भने के हुन्छ त? त्यो कुहिन्छ अनि माटो नै बन्छ। अनि त्यो विनाश भएर गयो। अनि कति मानिसको चलन छ गिद्ध लखाउने, अनि त्यो पनि गिद्धले खाएको पछाडि एक दिन त्यो के हुन्छ त? त्यसले हक्छ अनि त्यसको पछाडि त्यो गुजाइने कुहिएर माटो नै बनेर जाँदछ। अनि यस प्रकारले मानिसको शरीरमा चाहिँ विनाश आयो। आत्मा मर्यो भन्नुको अर्थ के हो त? त्यसको अर्थ परमेश्वरसँग भएको मानिसको सम्बन्ध टुट्यो। परमेश्वरले हामीले हिजो अस्ति अघिल्लो भिडियोमा हेरेका थियौँ, उत्पत्ति 3 अध्यायमा परमेश्वरले मानिसलाई के गर्नुभयो त? अदनको बगैँचा निकाल्नु भयो र उनीहरूलाई लखेटिदिनु भयो, खेदिदिनु भयो। अनि आत्मा मर्यो भन्नुको अर्थ चाहिँ के बुझ्छ भने के हुन्छ भनेदेखिलाई परमेश्वरसँग भएको मानिसको सम्बन्ध चाहिँ टुट्यो। अब परमेश्वरसँग गर्ने संगति त्यो चाहिँ मानिसले पाएन। अनि जहिले पनि अदनको बगैँचामा मानिसहरूले परमेश्वरसँग आराधना गर्थे, परमेश्वरसँगै बसेर संगति गर्थे। अब आत्मा मरिसकेको पछाडि मानिसले के पाएनन् त? अब परमेश्वरसँग संगति गर्ने मौका पाएनन् र अनि आत्मामा चाहिँ के भयो त? परमेश्वरसँगको सम्बन्ध र मानिसको सम्बन्ध टाढा भयो अनि टुट्यो भन्ने कुरा तपाईँहरू हामीले हेर्न पाउँदछौँ। अनि मानिस के भयो त? परमेश्वरको नजरबाट लुके भन्ने कुरा तपाईँहरू हामीले उत्पत्ति 3 अध्यायको 8 पदमा पढ्न पाउँछौँ। ध्यान दिनुहोस् है। जसै परमेश्वरसँग मानिसको सम्बन्ध टुट्यो अनि तुरुन्तै मानिसहरू पापमा फसे र मानिसहरू चाहिँ परमेश्वरको उपस्थितिबाट लुके भनेर बाइबलमा तपाईँहरू हामीले उत्पत्ति 3 अध्यायको 8 पदमा पढ्नलाई पाउँदछौँ। अनि मानिस के भयो त? आफ्नो अपराध र पापमा आत्मिक रूपले मरेका थिए। अब किन चाहिँ उनी परमेश्वरको उपस्थितिबाट लुकेका थिए त? किनभने आफूले गरेको अधर्मको कारणले गर्दा उनीहरू पाप गरिबसे र आत्मिक रूपमा चाहिँ उनीहरू मरे अनि परमेश्वरसँग संगतिबाट उनीहरू टाढा भए। त्यसै कारणले गर्दा मानिसहरू चाहिँ लुकेका थिए। उनी लुक्नुको कारण चाहिँ के थियो त? आफ्नो अपराधको कारण नै उनीहरू मरेका थिए र परमेश्वरकोबाट उपस्थितिबाट लुकेका थिए भन्ने कुरा तपाईँहरू हामीले पढ्न पाउँछौँ। र एफिसी 2 अध्यायको 1 पदमा हामीले के पढ्न पाउँछौँ भने तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो भनेर हामीले एफिसी 2 अध्यायको 1 पदमा तपाईँहरू हामीले पढ्न पाउँछौँ है। अनि यो पदमा पनि म तपाईँलाई अर्को भिडियोमा पक्कै पनि तपाईँलाई म बताउने प्रयास गर्नेछु। अनि एफिसी 2 अध्याय 1 पदमा जसै मानिसले परमेश्वरको विरुद्धमा पाप गरे र परमेश्वरबाट लुके र परमेश्वरसँग मानिसको सम्बन्ध त्यो संगतिलाई टुट्यो र सम्बन्ध टाढा भयो
र पनि परमेश्वरले मानिसलाई जीवित पार्नु भएको कुरा म तपाईँलाई अर्को भिडियोमा पक्कै पनि म तपाईँहरूको बीचमा बताउने छु, त्यसको बारेमा ल्याउने नै छु। अब आत्मा चाहिँ मर्यो भन्ने कुरा तपाईँ र हामीले हेर्यौं। अब अर्को चाहिँ प्राण भ्रष्ट भयो। अब प्राण चाहिँ कसरी भ्रष्ट भयो त्यसलाई हेरौँ। भ्रष्ट भएको प्राणबाट असल र खराब काम गर्ने दुवै विचार आउन सक्छ। ध्यान दिनुहोस् है। अब यो भ्रष्ट भएको प्राणबाट चाहिँ अब के हुन्छ त, असल काम पनि आउँछ, त्यसमा खराब पनि आउँछ। प्राण भ्रष्ट नहुँदाखेरि, भ्रष्ट नभएको प्राणले चाहिँ जहिले पनि सही र सठिक बाटोलाई हेर्ने गर्छ र राम्रो कामलाई गर्ने गर्छ भने अब प्राण भ्रष्ट भइसकेको पछि त्यसमा अनि मृत्यु पनि हुन्छ, जीवन पनि हुन्छ, तर राम्रो काम पनि हुन्छ, नराम्रो काम पनि त्यहाँ हुन्छ। अनि त्यही भ्रष्ट भएको प्राण हामीमा भएको कारणले गर्दाखेरि अनि यही मुखले मान्छेलाई राम्रो शब्द पनि बोल्ने गर्छन् अनि नराम्रो शब्द पनि बोल्ने गर्छन्, आशिष पनि बोल्ने गर्छन् अनि श्राप पनि बोल्ने गर्छन्। हेर्नुहोस् है। अनि जब भ्रष्ट भइसकेको प्राणमा चाहिँ के हुन्छ त, असल पनि आउँछ अनि खराब पनि आउन सक्छ। यो त असल र खराब अनि विचार मानिसको भावनाभित्र आउन सक्छ, मानिसभित्र आउन सक्छ। तर परमेश्वरको स्वरूपमा सृष्टि भएको कारणले इच्छा भावना दिमागबाट कहिले कहीँ असल कुरा पनि आउन सक्छ। परमेश्वरको स्वरूपमा सृष्टि भएको कारणले गर्दाखेरि आज मानिसको प्राण भ्रष्ट भए तापनि कहिले कहीँ, मैले कहिले कहीँ भनेको छु है, सधैँ भनेको छैन, कहिले कहीँ चाहिँ असल कुरा पनि आउन सक्छ, सही कुरा पनि आउन सक्छ। ध्यान दिनुहोस् है। आज सही कुरा पनि मानिसको जीवनमा आउन सक्छ भने हेर्नुहोस् है, तपाईँ र हामीले रोमीको पुस्तक 14 अध्यायमा पढ्छौँ भने हामी त्यहाँ पढ्न पाउँछौँ। मानिस चाहिँ परमेश्वरको स्वरूप र प्रतिरूपमा सृजना भएको कारणले गर्दाखेरि कहिले कहीँ चाहिँ मानिसभित्र असल विचार पनि आउन सक्छ अथवा असल कुरा पनि देखा पर्न सक्छ। माफ गर्नुहोला। रोमी 2 अध्यायको 14 पदमा यसरी लेखिएको छ, किनकि व्यवस्था नहुने अन्य जातिहरू स्वभावैले व्यवस्था अनुसारका काम गर्छन् भने तिनीहरूको व्यवस्था नभए तापनि तिनीहरू आफ्ना निम्ति आफै व्यवस्था हुन् भन्ने कुरा आज हामीले रोमी 2 अध्यायको 14 पदमा हामीले पढ्न पाउँछौँ। आज मानिसहरू स्वभावैले पापै भए तापनि या त पापै गरे तापनि कहिले कहीँ मानिसहरूको जीवनमा अनि असल काम पनि हुन सक्छ। त्यसै कारणले रोमी 2 अध्यायको 14 पदले भन्छ, आज व्यवस्था नहुने अन्य जातिहरू स्वभावैले व्यवस्था अनुसार काम गर्दछन्, या त स्वभावैले व्यवस्था अनुसार काम गर्छ, जसको के छैन त व्यवस्था छैन या त नियम र कानुन छैन, तर उनीको स्वभावबाट नै आज उनीहरूले के गर्ने गर्छन्, राम्रो काम गर्ने गर्छन्। अनि तिनीहरूको व्यवस्था नभए तापनि या त तिनीहरू व्यवस्था अनुसार नजिए तापनि अनि आफ्ना निम्ति आफै व्यवस्था हुन्छन् भन्ने कुरा तपाईँ हामीले रोमी 2 अध्यायको 14 पदमा पढ्न पाउँछौँ। हेर्नुहोस् है। तर पनि खराब काम गर्ने प्रवृत्ति मानिसभित्र छ। खराब काम गर्ने प्रवृत्ति अथवा खराब काम गर्ने अनि त्यो भावना चाहिँ मानिसभित्र छ, किनभने मानिसको प्राण चाहिँ के भएको छ त, भ्रष्ट भएको छ। र कहिले कहीँ राम्रो कुरा आउँछ भने कहिले कहीँ अनि नराम्रो खराब कुरा पनि आउन सक्छ मानिसभित्र। अनि पाप गर्ने प्रत्येक मानिस पापको दास हो। पाप गर्ने प्रत्येक मानिस चाहिँ पापको दास हो भनेर बाइबलमा हामीले अनि यूहन्ना 8 अध्यायको 34 पदमा तपाईँ हामीले पढ्न पाउँछौँ। अनि अब अन्तिम शब्द छ, शरीर विनाश र मरणशील बन्यो। है, हामीले के हेरेका थियौँ, पाप नगर्नुभन्दा अगाडि आत्मा के थियो, जिउँदो थियो र परमेश्वरसँगै संगति गर्थ्यो। अनि शरीर पनि असल थियो र अविनाशी थियो, अर्थात् विनाश हुँदैन थियो। अनि प्राणमा के थियो त, दिमाग थियो, इच्छा थियो, भावना थियो। अनि यो चाहिँ परमेश्वरको स्वरूपमा सृजना भएको कारणले गर्दा आज असल कामको प्रवृत्ति मानिसभित्र थियो, असल काम मानिसले गर्ने गर्थ्यो।
तर शरीरमा चाहिँ के थिएन त, मृत्यु भन्ने कुरा थिएन र शरीर अविनाशी थियो। जसै मानिसले पाप गरिसकेको पछाडि आत्मामा मृत्यु आयो अनि आत्मा मरणशीलमा या त आत्मा चाहिँ मर्यो भन्ने कुरा तपाईले हामीले हेरेका थियौं भने, अनि प्राण चाहिँ भ्रष्ट भयो भन्ने शब्द तपाईले हामीले हेर्यौं। अब शरीर चाहिँ के भयो त, शरीर चाहिँ अनि विनाशी भयो, शरीरमा मृत्यु आयो र मरणशील शरीर भयो बन्यो भन्ने कुरा तपाईले हामीले हेर्न पाउँछौं। पापमा परेपछि परमेश्वरले मानिसलाई माटैबाट त निकालिएको थिइस्, त माटै होस् र माटैमा फर्की जानेछस् भनेर भन्नुभएको तपाईँ र हामीले उत्पत्ति 3:19 पदमा तपाईँ हामीले त्यो कुरा पढ्न पाउँछौँ। जस्तै मानिसले पाप गरे र परमप्रभुले मानिसलाई यसरी भन्नुभएको थियो, त माटैबाट बनाइएको होस्, त्यसै कारणले गर्दा त माटैमा फर्की जानेछस् भनेर परमप्रभुले मानिसलाई भन्नुभएको थियो। अनि मानिसको शरीर चाहिँ के हो त, विनाश भयो। अनि मानिसको शरीर माटोमा नै मिल्न पर्ने भयो अनि माटोमा नै दफन हुन पर्ने भयो। आदम र उसको सम्पूर्ण सन्तानहरू अथवा सम्पूर्ण मानव जातिको शरीर मरणशील भयो र सबै आफ्नो समयमा मर्नै पर्नेछ। ध्यान दिनुहोस् है, जसै मानिसभित्र पापले राज्य गर्यो र मानिसको शरीर विनाश भयो, अनि त्यसको पछाडि तपाईँ र मेरो यो माटोबाट बनेको यो पार्थिव शरीर चाहिँ मर्नु नै पर्छ। हरेक मानिस, संसारमा जन्मेका हरेक मानिसहरू चाहिँ मर्नुपर्छ भनेर आज तपाईँ र हामीले अनि पढ्न पाउँछौँ अनि सिक्न पाउँछौँ। किनभने हाम्रो शरीर चाहिँ अब मरणशील बन्यो र मृत्युमा अनि प्रवेश भयो, त परिवर्तन भयो, अन्त विनाश भयो भन्ने कुरा तपाईँ र हामीले हेर्न पाउँछौँ। मरणशील भएको शरीरमा रोग र दुर्बलता आउन सक्छ। तपाईँ र हाम्रो शरीर मरणशील हो। जब पापले राज्य गर्यो नि, अनि तपाईँ र मेरो शरीर विनाश भयो नि, त्यसै कारणले हाम्रो शरीरमा अनि रोग पनि देखा पर्छ आउँछ, अनि हामी कमजोर र दुर्बल पनि देखा पर्न सक्छौँ। अनि रोग र अनि दुर्बल हाम्रो जीवनमा आउन सक्छ भन्ने कुरा तपाईँ हामीले पढ्न पाउँछौँ। अनि यदि तपाईँ र हामीले नयाँ करारमा पढ्छौँ भने, पहिलो कोरिन्थी 15:22 पदमा पढ्छौँ भने, आज आदम मरेको कारणले गर्दा अनि सबै मानिसहरूमा चाहिँ मृत्यु फैल्यो अथवा मानिसमा मृत्यु आयो भन्ने कुरा तपाईँ हामीले पहिलो कोरिन्थी 15:22 पदमा हामीले पढ्न पाउँछौँ। आदमले पाप गर्यो र आदममा मृत्यु सर्यो, मृत्यु आएको कारणले गर्दा सबै मानिसहरूमाथि मृत्युले बास गर्यो अथवा मृत्यु आयो भन्ने कुरा पाउँछौँ। तर असल कुरा चाहिँ के छ भने, तपाईँ र हाम्रो यो शरीर विनाश भएर गए तापनि अनि मानिसको मृत्यु एकचोटि हुन्छ, अनि त्यसको पछाडि मानिसको आत्मा चाहिँ इन्साफमा जान्छ भन्ने कुरा तपाईँ हामीले बाइबलमा हिब्रूको पुस्तक 9:27 पदमा पढ्नलाई पाउँदछौँ। अनि जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि अनि इन्साफ भन्ने कुरा तपाईँ हामीले अनि हिब्रू 9:27 पदमा तपाईँ मैले पढ्छौँ भने पाउँदछौँ। अब मानिसको शरीर चाहिँ के भयो त, विनाश भयो, तर उसको आत्मा चाहिँ इन्साफमा जान्छ भन्ने कुरा तपाईँ हामीले अनि प्रश्न पढ्न पाउँदछौँ। आशा गर्छु परमेश्वरको विरुद्धमा मान्छेले काम गरेको पछाडि परमेश्वरबाट भागी भयो र परमेश्वरबाट टाढा भइसकेको पछाडि अब मान्छेको शरीरमा भएको प्राण, आत्मा, शरीर यो तीनवटा कुरामा के भएको रहेछ भन्ने कुरा मैले तपाईँको बिचमा राखेको छु र तपाईँले यो भिडियो हेर्दै गर्दा अनि तपाईँले बुझ्नुहुन्छ भन्ने म आशा गर्न चाहन्छु। र यसकै सन्दर्भमा अनि अब परमेश्वरले किन चाहिँ मानिसलाई अरू पनि जीवन दिने कुरा राख्नुभयो, मैले तपाईँलाई अघि एउटा वचन देखाएको छु एफिसी 2:1 पदमा। अनि हामी आफ्नो पाप र अधर्मको कारणमा मरिरहेको बेलामा पनि परमेश्वरले हामीलाई जीवित पार्नुभयो भन्ने कुरा मैले तपाईँको बिचमा राखेको छु। अनि यसको सन्दर्भमा म तपाईँलाई अनि दोस्रो भिडियोमा पक्कै पनि ल्याउनेछु र तपाईँलाई म यसरी बुझाउने प्रयास गर्नेछु र आशा गर्छु तपाईँहरूले बुझ्नुहुनेछ। आजको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। हस्त, जय मसीह।